प्रधानमन्त्री प्रचण्डका 1 वर्ष कसरी बढ्यो देशको 3 खर्ब ऋण। विकासको गति अत्यन्त सुस्त। कसरी अलपत्र पर्दैछन् विकास आयोजनाहरू। नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू अलपत्र। किन अगाडि बढ्न सकेन शान्ति प्रक्रियाको काम। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 1 वर्षीय कार्यकाल विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 1 वर्षको अवधि पूरा गरेको छ। अहिलेसम्मको अभ्यास हेर्दा नेपालमा एउटा सरकार लगातार 3 वर्ष टिकेको भनेको केपी शर्मा ओलीको दोस्रो कार्यकालमा हो। नेपालमा प्रायजसो 9 महिना पनि टिक्न नसक्ने सरकारहरूको अभ्यास हुँदै आएको छ। नेपालमा प्रधानमन्त्री प्रचण्डले 1 वर्ष देशको नेतृत्व गर्न पाउनु भनेको आफैमा एउटा उपलब्धि हो। प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकार 5 वर्ष चल्ने बताउँदै आउनु भएको छ। यसका लागि प्रचण्डले प्रयास पनि गर्नु भएको छ। देशमा कुनै उथलपुथल भएन भने प्रचण्डले लगातार 5 वर्ष प्रधानमन्त्री बनेर नेपालको इतिहासमा नयाँ कीर्तिमानी कायम गर्ने सम्भावना समेत छ। बिहानीले दिनको सङ्केत गर्छ भन्ने उखान नै छ। 5 वर्षका निम्ति गठन भएको सरकारका लागि 1 वर्षको अवधि भनेको बिहान हो। यो 1 वर्षको अवधिमा के कस्ता क्रियाकलाप भयो भन्ने कुराको विश्लेषण गर्ने हो भने प्रचण्ड सरकारले भावी दिनमा जनताका आकांक्षा सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने कुराको उत्तर सजिलै अनुमान लगाउन सकिन्छ। यो 1 वर्षको अवधिमा जनताको जीवनस्तरमा कति सुधार भयो, गरिबी कति प्रतिशत उन्मूलन भयो, साक्षरता दर कति प्रतिशत बढ्यो, यो 1 वर्षको अवधिमा विकास निर्माणका पूर्वाधार के कति निर्माण भए, रोजगारी के कति बढ्यो, देशको ऋण घट्यो कि बढ्यो, महँगी घट्यो कि बढ्यो, यो 1 वर्षको अवधिमा सुशासनका सन्दर्भमा कति प्रगति भयो, कतिवटा कुन कुन कानुनहरू निर्माण भए, कस्ता कस्ता व्यक्तिहरूले राजनीतिक नियुक्ति पाए, कतिजना भ्रष्टाचारीलाई कारबाही गरियो, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा के कति प्रगति भयो। यी प्रश्नहरूको वस्तुगत तथा तथ्यगत उत्तरबाट नै हो सरकारको 1 वर्षको मूल्याङ्कन गर्ने। त्यसैले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको 1 वर्षको अवधिले के शुभ सङ्केत गरेको छ, के अशुभ सङ्केत गरेको छ भन्ने चर्चा यति बेला देशभर व्याप्त छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ प्रचण्ड सरकारको 1 वर्षीय कार्यकालका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। प्रधानमन्त्री प्रचण्डका 1 वर्ष कसरी बढ्यो देशको 3 खर्ब ऋण। विकासको गति अत्यन्त सुस्त। कसरी अलपत्र पर्दैछन् विकास आयोजनाहरू। नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू अलपत्र। किन अगाडि बढ्न सकेन शान्ति प्रक्रियाको काम। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 1 वर्षीय कार्यकाल विशेष। द न्यूज रिभ्यू। 2079 पुस 10 गते गठन भएको वर्तमान सरकारको 1 वर्षको अवधि पूरा भएको छ। गत वर्षको पुस 10 गते नाटकीय शैलीमा प्रधानमन्त्री पदमा नियुक्त भएपछि प्रचण्डले भन्नुभएको थियो, यसअघिको 2 कार्यकालका अनुभवबाट मैले पाठ सिकिसकेको छु। त्यही पाठका आधारमा देशलाई ऐतिहासिक योगदान गर्नका लागि प्रधानमन्त्री बनेको हुँ। सबैभन्दा धेरै सिट जितेको पार्टी नेपाली काङ्ग्रेस र दोस्रो धेरै सिट भएको पार्टी नेकपा एमालेलाई खेलाउँदै प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री त बन्नुभयो, तर यो 1 वर्षको अवधिमा के उल्लेखनीय काम गर्नुभयो। विगतमा 2 पटकसम्म प्रधानमन्त्री भइसकेको अनुभवबाट प्रचण्डले पाठ सिके जस्तो देखियो कि देखिएन भन्ने प्रश्न निकै पेचिलो छ। हुन त प्रचण्ड सरकारको यो 1 वर्षको अवधिमा प्राय सबैजसो राजनीतिक दलहरू सरकारमा सामेल भइसकेका छन्। संसदमा 1 सिट भएका राष्ट्रिय जनमोर्चा र नेमकिपा बाहेक यो अवधिमा सबै राजनीतिक दलहरू सरकारमा सामेल भएका छन्। यो 1 वर्षको अवधिमध्ये
सबैभन्दा धेरै समय माओवादी केन्द्रका मन्त्रीहरूले बिताएका छन्। त्यसपछि सबैभन्दा धेरै मन्त्रालय र धेरै समय नेपाली कांग्रेसका मन्त्रीहरूले बिताएका छन्। एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी पार्टी र मधेसी दल जसपाका मन्त्रीहरूले पनि यो 1 वर्षको अवधिमा लामो समय काम गरेका छन्। त्यसो त सुरुका 3 महिना नेकपा एमाले, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा सामेल थिए। त्यसैले यो 1 वर्षको अवधिमा भएका राम्रा कामको जस र नराम्रा कामको अबजस संसदमा प्रतिनिधित्व गर्ने प्राय सबै पार्टीलाई जान्छ। तर नेतृत्वको हिसाबले सरकारको 1 वर्षको अवधिमा भएका राम्रा तथा नराम्रा सबै कामको 90% हिस्सेदार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै हुनुहुन्छ। त्यसैले यो 1 वर्षको अवधिमा के कस्ता शुभ संकेत देखिए, कस्ता अशुभ संकेत देखिए भन्ने प्रश्नको उत्तर माओवादी बाहेक अन्य पार्टीहरूसँग खोज्नु खासै उपयुक्त छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ प्रधानमन्त्री प्रचण्डको 1 वर्ष के कति आशाजनक रह्यो र के कति निराशाजनक रह्यो भन्ने सन्दर्भमा छोटो चर्चा। यो 1 वर्षको शासन अवधिमा राजनीतिप्रति नै जनताको वितृष्णा जागेको छ। दलहरूप्रति मात्र होइन, शासन व्यवस्थाप्रति नै जनताको मोहभङ्ग हुँदै गएको छ। प्रमुख राजनीतिक दलहरू देश र जनताका समस्याप्रति गम्भीर छैनन् भन्ने सन्देश जनतामा गएको छ। किनकि प्रमुख राजनीतिक दलहरूको मुख्य काम भनेको नै एकअर्कालाई छिर्के दाउ लगाउने, गाली गलौज गर्ने, खुट्टा तान्नेमै सीमित भएको छ। यो 1 वर्षको अवधिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्झन योग्य एउटा पनि रचनात्मक काम गरेको उदाहरण नै छैन। आफ्नो सत्ता टिकाउन अन्य दलसँग छलफल गर्ने, नयाँ मन्त्री थप्ने र पुरानाको राजीनामा स्वीकृत गर्ने बाहेक प्रधानमन्त्री प्रचण्डको अरू खासै भूमिका देखिएको छैन। दलहरू सरकारबाट बाहिरिने र मन्त्रीहरूले राजीनामा दिने श्रृङ्खला सरकार बनाएको 1 महिना बित्दा नबित्दै सुरु भएको हो। आफ्ना पार्टी अध्यक्ष रवि लामिछानेलाई उप प्रधानमन्त्री सहित गृह मन्त्रालय पुनर्बहाली नगरिएको भन्दै माघ 22 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार छाडेको थियो। त्यसको 3 साता नबित्दै फागुन 13 गते राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समर्थन फिर्ता गर्दै सरकार छाड्यो। त्यसैगरी फागुन 15 गते एमाले पनि समर्थन फिर्ता गर्दै सरकार बाहिरियो। मन्त्री फेरिरहने, सत्ता साझेदार बदलिरहने, विश्वासको मत दोहोऱ्याएर लिनुपर्ने तर मन्त्री परिषद समेत पूर्ण नहुने परिस्थिति प्रधानमन्त्री प्रचण्ड स्वयंले सिर्जना गर्नुभएको हो। पहिलो कुरा त तेस्रो ठुलो दलको अध्यक्ष प्रचण्डले जुन पार्टीको सहयोगमा प्रधानमन्त्री बन्नुभएको हो ती पार्टीहरूको विश्वासको मत 100 दिन पनि टिकाउन सक्नु भएन। प्रधानमन्त्रीलाई दिएको विश्वासको मत 100 दिन पनि कायम नराख्नु भनेको एकातिर नेपाली राजनीतिमा मौलाएको अनैतिकताको पराकाष्ठा हो, अर्कोतिर प्रधानमन्त्री प्रचण्ड स्वयंको कमजोरी हो। राजनीतिक रूपमा विश्लेषण गर्ने हो भने प्रधानमन्त्री प्रचण्डको यो 1 वर्षको अवधिसम्म तटस्थवादमै चल्नु भएको छ। आफ्नो सत्ता टिकाउने बाहेक प्रधानमन्त्री प्रचण्डले दायाँ बायाँ हेरेको देखिएन। नढाडिकन भन्ने हो भने हाम्रो देश नेपाल पछि पर्नुको मुख्य कारण हो सत्ता प्राप्तिका लागि जस्तासुकै हरकत गर्न पनि पछि नपर्ने र सत्ता प्राप्त गरिसकेपछि मोज मस्तीमा लिप्त हुने चरित्र नै हो। यो चरित्रबाट प्रधानमन्त्री प्रचण्ड पनि अलग देखिन सक्नु भएन। समग्रमा भन्नुपर्दा आफूलाई प्रधानमन्त्रीका रूपमा निरन्तरता दिने बाहेक प्रचण्डले यो 1 वर्षको अवधिमा देश र जनताका लागि एउटा पनि उपलब्धि दिनुभएको छैन। प्रधानमन्त्री प्रचण्डका 1 वर्ष कसरी बढ्यो देशको 3 खर्ब ऋण, विकासको गति अत्यन्त सुस्त, कसरी अलपत्र पर्दैछन् विकास आयोजनाहरू, नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू अलपत्र, किन अगाडि बढ्न सकेन शान्ति प्रक्रियाको काम। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 1 वर्षीय कार्यकाल विशेष, द न्यूज रिभ्यू। संविधानत प्रधानमन्त्रीको कार्यकाल बढीमा 5 वर्ष हो, तर नेपालमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्षीय कार्यकाल पूरा बिताएको रेकर्ड छैन। यदि यो रेकर्ड राख्ने उद्देश्य प्रचण्डको हो भने छुट्टै कुरा, होइन भने 1 वर्षको कार्यकालमा प्रधानमन्त्री प्रचण्डले केही न केही आशाजनक संकेत देखाउनु पर्थ्यो। सिंहदरबारमा प्रचण्डको फोटो त यसअघि नै झुन्डिसकेको थियो। सामान्यतः कुनै पनि प्रधानमन्त्रीलाई 1 वर्षको अवधिको काम हेरेर असफल भयो भन्न मिल्दैन, तर प्रधानमन्त्री प्रचण्ड तथा नेपालका सन्दर्भमा कुनै प्रधानमन्त्रीको मूल्याङ्कन गर्नुपर्दा 1 वर्षको अवधि काफी हो। तेस्रो पटक प्रधानमन्त्री बन्नुभएका प्रचण्डको यो 1 वर्षको मूल्याङ्कनका सन्दर्भमा प्रतिपक्षी दल एमाले कस्तो मूल्याङ्कन गरेको छ, वर्तमान शासन व्यवस्था नै उल्ट्याउन खोजेको राप्रपाले कस्तो प्रतिक्रिया दिएको छ भन्ने प्रश्नहरूका उत्तरहरू गौण हुन्। किनकि सरकारले देशमा केही पनि गर्न सकेन, देशलाई झन बिगार्यो, देश झन अधोगतिमा गयो भन्नु प्रतिपक्षीय दलहरूको धर्म नै हो। तर सत्तामा सामेल दलका नेताहरूबाट भने केही हदसम्म
वस्तुनिष्ठ मूल्याङ्कनको अपेक्षा गर्नुपर्ने हुन्छ। तर सत्ताको मुख्य घटक नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भनिसक्नु भएको छ, म यो सरकारको कार्यशैलीलाई 100 पूर्णाङ्कमा 10 नम्बर दिन्छु। सत्ता सायत्री दलको महामन्त्री तहको नेताबाट यस्तो मूल्याङ्कन भइसकेको अवस्थामा प्रचण्ड सरकारको 1 वर्षका सन्दर्भमा धेरै कुरा उल्लेख गरिरहनु आवश्यक छैन। हुन पनि यो 1 वर्षको अवधिमा सरकारले विकास खर्च गर्न सकेको छैन। अन्तर्राष्ट्रिय लगानी आउने विश्वासको वातावरण पनि देखिएको छैन। स्वदेशमा लगानी नहुने मात्र होइन, पुँजी पलायन पनि भइरहेको छ। अर्कातिर नेपाल अन्तर्राष्ट्रिय फाइनेन्सियल टास्क फोर्सको अध्ययनमा ग्रे जोनमा पर्ने संकेत देखिएको छ। नेपाल यदि ग्रे जोनमा पर्यो भने अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको विश्वास टुट्ने मात्रै होइन, नेपाली मुद्रास्फीति पनि अधिक हुनेछ। अन्तर्राष्ट्रिय क्षेत्रमा रहेको नेपालीको ब्याङ्क खाता समेत अप्ठ्यारोमा पर्नेछ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ आर्थिक रूपमा प्रचण्ड सरकार के कसरी असफल भएको छ भन्ने सन्दर्भमा छोटो चर्चा। विकास निर्माणका कामलाई गति दिन यो सरकार कतिसम्म असक्षम देखियो भन्ने कुरा विभिन्न उदाहरणहरूद्वारा नै पुष्टि हुन्छ। विकास निर्माणको काम के कसरी अधोगतिमा छ भन्ने उदाहरणहरू 1-2 मात्रै छैनन्, सयौं छन्। उदाहरणका लागि गत वर्ष मङ्सिरको पहिलो साता मेलम्चीको खानेपानी काठमाडौँ ल्याइएको थियो, तर यस वर्ष पुसको दोस्रो साता लागिसक्दा पनि प्रधानमन्त्री प्रचण्ड भन्दै हुनुहुन्छ युद्ध स्तरमा काम भइरहेको छ, अबको 40 दिनमा मेलम्चीको पानी काठमाडौँ आउँछ। प्रधानमन्त्री प्रचण्डकी छोरी रेणु दाहाल भरतपुर महानगरपालिकाकी मेयर हुनुहुन्छ। रेणु दाहालकै प्रयासमा गत वैशाखमा चितवन भ्रमण वर्ष 2080 आरम्भ गर्ने घोषणा गरिएको थियो, तर पृथ्वी राजमार्गको आबु खैरेनी पोखरा खण्ड तथा महेन्द्र राजमार्गको बुटवल नारायणगढ खण्डको सडक विस्तारको काम नसकिएको भन्दै स्थगित गर्न सरकार बाध्य भयो। त्यसपछि सन् 2024लाई चितवन भ्रमण वर्ष मनाउने र जनवरी 1 मा उद्घाटन गर्ने तय गरियो, तर यस पटक पनि पृथ्वी राजमार्गको आबु खैरेनी पोखरा खण्ड तथा महेन्द्र राजमार्गको बुटवल नारायणगढ खण्डको सडक विस्तारको काम नसकिएको भन्दै स्थगित गर्न सरकार बाध्य भयो। प्रचण्ड सरकारको यो 1 वर्षको अवधिमा देशको विकास निर्माणको आम अधोगतिमा छ भन्ने कुरा सर्वाधिक जनता ओहोर दोहोर गर्ने पृथ्वी राजमार्गको आबु खैरेनी पोखरा खण्डको विस्तारमा होस् या महेन्द्र राजमार्गको बुटवल नारायणगढ खण्डको सडक विस्तारमा भएको ढिला सुस्तीले प्रमाणित गरिसकेको छ। यसैगरी काठमाडौँ तराई द्रुत मार्गको निर्माणमा भइरहेको ढिलाइको मुख्य कारकका रूपमा पनि प्रधानमन्त्री प्रचण्ड जोडिनु भएको छ। यो आरोप प्रचण्डमाथि अरूले लगाएका होइनन्, प्रधान सेनापति प्रभुराम शर्मा स्वयंले प्रधानमन्त्री प्रचण्डमाथि घुमाउरो ढङ्गले यो आरोप लगाउनु भएको छ। गत बिहीबार सन्दर्भमा संसदीय समितिमा बोल्दै प्रधान सेनापति प्रभुराम शर्माले भन्नुभएको छ, एउटा रुख काट्न 9 महिना पर्खनु पर्ने अवस्थामा कसरी अबको 3 वर्षभित्र फास्ट ट्र्याकको काम सकिन्छ। हामीले मागेर यो भएको होइन, तपाईहरुले नै दिएको, तपाईकै सरकारले दिएको, त्यसलाई सहर्ष स्वीकार गरेर काम गरिरहेछौँ, कोसिस गरिरहेछौँ, यसलाई अगाडि बढाउन कोसिस गरिरहेछौँ। यदि फास्ट ट्र्याक बनाउनु पर्थ्यो भने त फास्ट ट्र्याकमा नियम पनि दिनु पर्थ्यो नि त। खै तपाईको 4 रुख काट्नलाई 9 महिना लागिदिएको छ, यो कसको गल्ती? म कसैको पनि भन्दिनँ, म त्यो वन मन्त्रालयले दिन, तपाईहरुले बनाइदिए नियम हो त्यो। पोखरा र भैरवामा निर्मित अन्तर्राष्ट्रिय विमानस्थल मात्रै होइन, चोभारमा निर्मित सुक्खा बन्दरगाह नेपालका लागि सेतो हात्ती बनेका छन्। यी 3वटा आयोजना निर्माण सम्पन्न गर्न 1 खर्ब रुपैयाँ भन्दा बढी खर्च भएको छ। संरचना निर्माण गर्दा लिएको विदेशी ऋणको ब्याज तिर्दा देशको ढाड सेकिएको छ, तर संरचना सञ्चालनका लागि कुनै ठोस पहल हुन सकेको छैन। यी आयोजना सञ्चालन गर्न प्रचण्ड सरकार पूर्णतः असफल भएको छ। यी त उदाहरण मात्रै हुन्, धेरै विकास आयोजनाहरूको हालत यस्तै छ। प्रधानमन्त्री प्रचण्डका 1 वर्ष कसरी बढ्यो देशको 3 खर्ब ऋण? विकासको गति अत्यन्त सुस्त। कसरी अलपत्र पर्दैछन् विकास आयोजनाहरू?
नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू अलपत्र। किन अगाडि बढ्न सकेन शान्ति प्रक्रियाको काम? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 1 वर्षीय कार्यकाल विशेष। द न्यूज रिभ्यू। हुन त नेपालको आर्थिक अवस्था कमजोर हुनुमा प्रचण्ड सरकारको 1 वर्षीय कार्यकालको कुनै दोष छैन। राज्यको आम्दानीले कर्मचारीको तलब भत्ता खुवाउन नपुग्ने अवस्था छ। त्यसैले कतिपय विकास निर्माणका कामहरूले आर्थिक अभावका कारण गति लिन नसकेको सत्य हो। आर्थिक अभाव सृजना हुनुमा वर्तमान सरकारको मात्रै दोष छैन, तर आर्थिक स्रोत बिना नै गर्न सकिने कतिपय कामहरू पनि हुन सकेका छैनन्। उदाहरणका लागि नयाँ संविधानसँग अनुकूल हुने कैयौं कानुनहरू बनाउन बाँकी छन्। यो 1 वर्षमा एउटा मात्रै नयाँ कानुन बनेको समाचार आएको छ। प्रधानमन्त्री प्रचण्ड स्वयंले विगतमा नेतृत्व गरेकाले शस्त्र विद्रोहसँग सम्बन्धित शान्ति प्रक्रिया विगत 18 वर्षदेखि अलपत्र छ। शान्ति प्रक्रियाका बाँकी काममा वर्तमान सरकारले 1 इन्च पनि प्रगति गरेको छैन। प्रचण्ड सरकारका मन्त्रीको काम पनि भरोसा जनाउने खालको छैन। सम्बन्धित पार्टीभित्र असन्तुष्टिका आवाज उठिरहेका छन्। अधिकांश मन्त्रीहरूको कार्य प्रगति निराशाजनक छ। अर्थतन्त्रको दुरावस्था, बढ्दो महँगी, मूल्यवृद्धि, बेरोजगारी, दैनिक उपभोग्य वस्तुको अभाव, कृषिजन्य सामग्रीको अभावका नागरिक आक्रान्त छन्। विकास निर्माण र नागरिकले महसुस गर्ने गरी डेलिभरी दिन प्रचण्ड सरकार असफल भएको सत्ता पक्षबाटै टिप्पणी हुने गरेको छ। सत्ताको प्रमुख साझेदार नेपाली कांग्रेसकै जिम्मेवार नेताहरू सरकारको विकल्पको खोजीमा छन्। यति हुँदाहुँदै पनि प्रचण्ड सरकारले यो 1 वर्षको अवधिमा देशलाई बिगार्ने कुनै काम गरेका छैन। मन्त्रीहरू भ्रष्टाचारको स्क्यान्डलमा मुछिएका छैनन्। सरकारी सेवा प्रवाहमा थोरै भए पनि आशाको सञ्चार पैदा भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। पहिलो कुरा त वर्तमान सरकार गठबन्धनको हो। त्यसमा पनि सरकार नेतृत्व सानो दलले गरेको छ। यति हुँदाहुँदै पनि सरकारी सेवा प्रवाहमा आएको सुधारलाई नजरअन्दाज गर्न मिल्दैन। विभिन्न सरकारी निकायबाट सेवाग्राहीले सहज सेवा पाउन थालेका छन्। सरकारी सेवा लिन घण्टौं घण्टा लाइनमा बस्नु पर्थ्यो, अहिले त्यसको अन्त्य भएको छ। विदेश जान पासपोर्ट लिने र सवारी साधन लाइसेन्स लिनेको संख्या बढेको छ, तर पासपोर्ट बनाउने ठाउँमा, श्रम स्वीकृति लिने ठाउँमा, सवारी साधनको लाइसेन्स लिने ठाउँमा विगतको जस्तो काहली लाग्दो भिड छैन। मिटर ब्याजी विरुद्ध कानुन निर्माण गरिएको छ। कतिपय भ्रष्टाचार तथा तस्करी काण्डको छानबिनमा तदारकता देखाइएको छ। जसले माग राखेर सडकमा गएका थिए उनीहरूको माग सरकारले केही दिनमा नै सम्बोधन गरेको छ। कतिपय आर्थिक सूचकहरू सकारात्मक देखिएका छन्। बैंकहरूको तरलता समस्या समाधान भएको छ। ब्याज दरमा कमी आएका कारण वित्तीय क्षेत्रमा स्थायित्व र लगानीको वातावरण बनेको छ। विदेशी मुद्राको सञ्चितमा उल्लेख्य वृद्धि भएको छ। विप्रेषण आप्रवाहमा सकारात्मक लक्षण देखिएका छन्। जलविद्युत तथा सिमेन्ट निर्यात उल्लेखनीय वृद्धि भएको छ। ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण छानबिनमा सरकारले पहल गरेको स्वागतयोग्य देखिएको छ। नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहलाई कानुनी दायरामा ल्याउन सरकार सफल भएको छ। भुटानी शरणार्थी प्रकरणमा जोडिएको पूर्व उपप्रधानमन्त्रीदेखि निवर्तमान गृहमन्त्रीसम्म पक्राउ परे। ललिता निवास प्रकरणमा जोडिएका केही शक्तिशाली व्यक्ति पनि पक्राउ परे। सुन प्रकरणमा जोडिएका देशी विदेशी पनि समातिए। भ्रष्टाचारीहरू उम्कन पाउँदैनन्। कुनै न कुनै दिन उनीहरूले सजाय भोग्नै पर्छ भन्ने सन्देश प्रवाह गर्न सरकार सफल भएको देखिएको छ। नेपालकै कच्चा पदार्थ तथा श्रम प्रयोग भएर उत्पादित वस्तुहरूको निर्यात वात्तै बन्न थालेको छ। सीमावर्ती भारत सहर बजारका भित्तामा नेपाली उत्पादनका विज्ञापनहरू छापछाप्ती देखिन थालेका छन्। 5 वर्ष अघिसम्म वार्षिक 33 अर्ब रुपियाँको सिमेन्ट आयात हुने गरेको थियो, तर अहिले शून्यमा झरेको मात्र छैन। अफ सिजन मानिने चालु आर्थिक वर्षको सुरुमा 4 महिना समेत 1 अर्ब 13 करोड रुपियाँको सिमेन्ट निर्यात भएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा प्लाइवुडको निर्यात 2 अर्ब 33 करोड रुपियाँ पुगेको छ। गत वर्षको यो अवधिमा 1 अर्ब 71 लाख रुपियाँको प्लाइवुड निर्यात भएको थियो। यो 4 महिनामा 12 अर्ब रुपियाँ बिजुली निर्यात भएको छ। गत आर्थिक वर्षको सुरुका 4 महिनाको तुलनामा चालु आर्थिक वर्षका सुरुका 4 महिनामा पेट्रोलियम पदार्थको आयात 10 अर्ब रुपियाँले घटेको छ। तर यथास्थितिमा देश अघि बढ्न सक्दैन भन्ने कुरो राजावादी कितामा बढ्दो जनसमर्थनले पुष्टि गरिरहेको छ। जनतामा असन्तुष्टि चुर्लिदो छ। विकासका पूर्वाधार निर्माणमा प्रगति नभएको होइन, तर ती पूर्वाधारहरू धेरैजसो अधुरा नै छन्।
सम्पन्न भइसकेका पूर्वाधारले पनि प्रतिफल दिन सकिरहेका छैनन्। नेपालको अर्थतन्त्रको मुख्य समस्या भनेको यही नै हो। अरबौं रुपियाँ लगानी गरेर निर्माण सम्पन्न भएको पोखरा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनै सकेको छैन। अरबौं रुपियाँ खर्च गरेर निर्माण गरिएको चोबार सुक्खा बन्दरगाह समेत प्रयोगमा आउन सकेको छैन। मेलम्ची खानेपानी आयोजना निर्माणका लागि राज्यको अरबौं खर्च भइसकेको छ, तर यो आयोजनाले अझै आम्दानी दिन सकिरहेको छैन। चाहे मध्य पहाडी लोकमार्ग होस्, चाहे काठमाडौँ तराई द्रुत मार्ग होस् अथवा नागढुङ्गा सुरुङ मार्ग तथा विभिन्न सिँचाइ आयोजना किन नहुन्, यी सबै आयोजनामा 10 खर्ब रुपियाँभन्दा बढी रकम खर्च भइसकेको छ, तर काम अझै बाँकी रहेको कारण प्रतिफल आउन सकेको छैन। देशको विकास तथा अर्थतन्त्र बिस्तारै लय समात्दै गए पनि सर्वसाधारण जनताले महसुस गर्ने र मुलुक बन्दैछ भनेर आशा गर्ने अवस्थामा जनतालाई पुर्याउने मामिलामा प्रचण्ड सरकार चुकेको छ। राजनीतिक दलहरू जनतामा आशा जगाउनुको सट्टा एक अर्कालाई खुइल्याउनुमै तल्लीन रहेका छन्। प्रधानमन्त्री प्रचण्डका 1 वर्ष कसरी बढ्यो देशको 3 खर्ब ऋण, विकासको गति अत्यन्त सुस्त, कसरी अलपत्र पर्दैछन् विकास आयोजनाहरू, नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू अलपत्र, किन अगाडि बढ्न सकेन शान्ति प्रक्रियाको काम। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 1 वर्षीय कार्यकाल विशेष, द न्यूज रिभ्यू। अन्तर्राष्ट्रिय मामिलामा समेत प्रचण्ड सरकार असफल बनेको छ। प्रधानमन्त्री प्रचण्डले न त दक्षिणको भारतसँग सम्बन्ध विस्तार गरी पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा परेको गाँठो फुकाउन सक्नु भएको छ, न त प्रधानमन्त्री प्रचण्डले उत्तरको चीनसँग चिसिएको सम्बन्ध सुधारमा कुनै प्रगति गर्न सक्नु भएको छ। एमसीसी सम्झौताको पक्षमा प्रचण्ड उभिन नहुने थियो, तर उभिनु भयो। अब एमसीसी अन्तर्गतका परियोजनाको निर्माण नगर्दा नेपाललाई थप नोक्सानी पर्ने विज्ञहरूले औल्याइरहेका छन्। एमसीसी अन्तर्गतका परियोजना निर्माणमा प्रगति हुन सकेको छैन। राज्य संयन्त्र तथा शासकीय स्वरूपलाई यही आकारमा अघि बढाउने हो भने हरेक वर्ष 2 खर्ब रुपियाँका दरले ऋण थपिँदै जान्छ भन्ने कुरा पुष्टि भइसकेको छ। तर यसतर्फ प्रचण्ड सरकारको कुनै पहल देखिँदैन। उल्टो सङ्घदेखि प्रदेशसम्म पार्टी तथा गुटहरूलाई भाग पुर्याउने नाममा जम्बो मन्त्रीमण्डल बनाइएको छ, जसका कारण शासन व्यवस्थाप्रति नै जनतामा वितृष्णा बढ्न थालेको छ। प्रतिगामी शक्तिको आकार र आवाज दुवै बढेको छ। सुशासनको गीत जतिसुकै गाए पनि रेशम चौधरी, योगराज ढकाल रिगल, लाहार क्या लामा लगायतको प्रकरणले छताछुल्ल बनाइसकेको छ। प्रधानमन्त्री बनेको 100 दिन नकट्दै 2 पटक विश्वासको मत लिनुपर्ने अवस्था आउनु, 7 पटक मन्त्री परिषद विस्तार गर्दा पनि पूर्णता दिन नसक्नु भनेको मुलुकको राजनीति असामान्य अवस्थातिर द्रुतगतिमा अघि बढेको सङ्केत हो। प्रधानमन्त्री प्रचण्डले यो अवधिमा भारत र चीन दुवै देशको भ्रमण गर्नुभयो, तर आउने र जाने बाहेक केही पनि उपलब्धि भएन। संविधान निर्माण भएको 8 वर्ष बितिसक्दा पनि संविधानसँग बाझिएका कतिपय कानुन निर्माण तथा संशोधन गर्न अझै बाँकी छ। शान्ति प्रक्रियासँग जोडिएका कतिपय कानुन निर्माण हुन नसक्दा प्रधानमन्त्री प्रचण्ड स्वयं नै व्यक्तिगत रूपमा अप्ठ्यारोमा हुनुहुन्छ। यति बेला मुलुकको आर्थिक अवस्था द्रुत गतिमा ओह्रालो लागेको छ, जसको प्रभाव सबै क्षेत्रमा परेको छ। यो परिस्थितिलाई काबुमा राख्ने प्रारम्भिक चरण भनेको राजनीतिक स्थिरता हो। जनताले भरोसा गर्न सक्ने बलियो प्रधानमन्त्री हो, तर परिस्थिति उल्टो दिशामा अघि बढिरहेको देखिन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूका आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। प्रधानमन्त्री प्रचण्डका 1 वर्ष कसरी बढ्यो देशको 3 खर्ब ऋण, विकासको गति अत्यन्त सुस्त, कसरी अलपत्र पर्दैछन् विकास आयोजनाहरू, नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू अलपत्र, किन अगाडि बढ्न सकेन शान्ति प्रक्रियाको काम। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 1 वर्षीय कार्यकाल विशेष, द न्यूज रिभ्यू।